आइपुगेका छौँ काजलको माटोले कार्यक्रमको लागि। हामी दुईजना हिँड्दैछौँ। ल हो आजको दिन सुरुवात गरियो होम भिजिटबाट। बिहानको 7:45 चाहिँ हामी होम भिजिट जाँदैछौँ र आजको हाम्रो मेन टार्गेट छ क्लास 9को 13जना र क्लास 8को चाहिँ 20जना 4 बजीसम्म भ्याउने लक्ष्य हो। हेरौँ कति बजी भ्याउँछ। अनि साँझ एनपिएल हेर्ने तपाईँले कसलाई कुन टिमलाई सपोर्ट गर्नुभयो? अलवेज लुम्बिनी। लुम्बिनी। ल तपाईँले अब लुम्बिनी गर्नुभयो भने मैले सुदूरपश्चिमलाई गर्छु। भोलि चाहिँ नास्ताको बेट भयो हामी दुईटाको। ल मान्छे बहुत संस्कारी छ फेरि यो। लगभग 11:15 भइसकेको छ। हामीले अब भात खानको लागि 11:15 गइसक्यो। हामी चाहिँ अहिले बिहानी भोजनको लागि हिँड्दैछौँ। ल सर कति घर जति हामी गइयो होला अहिले? आज ठ्याक्कै टेन्टेटिभ 15-16 घर जति गइयो। बिहानभरि त्यो पनि एकदम छिटो छिटो गर्दै बिहान 7:30 बजीतिर हिँडेको 11:30 15-16 घर टेन्टेटिभ त्यति नै भ्याइयो होला। अब ठ्याक्कै घर पनि चिन्न नसक्ने। त्यसपछि अब जाँदाखेरि फोन गर्दा उड्दा कोही चाहिँ खाना बसेको छु भन्नुहुन्छ, कोहीले नास्ता खाँदैछु 10 मिनटपछि आउनु भन्नुहुन्छ। त्यसले गर्दाखेरि अब जे होस् आफ्नो काम चाहिँ गरिरहेको छ मतलब भन्छ नि। अब हिजो आज फ्राइडे र सटरडे 2 दिन छुट्टीमा पनि नन स्टप जे होस् चलिरहेको छ। अब खाना खाने तयारी हुँदैछ हाम्रो। अब हामी अन्तिमतिर आइसकेका छौँ। हाम्रो भलबाडीको 22 बिघा प्लट घुम्दैछौँ। विद्यार्थी त अलिकति छुटेका छन्, तर छुटे पनि यो हप्तालाई हामीले यतिमा मात्र बिट मार्ने भन्ने सहमति भएको छ। ल दुई घर अझै जान छ। 2 घर गइसकेपछि ल आजलाई यति भ्लग हुन्छ। त्यसपछि साँझ एनपिएलको रमाइलो र सुदूरपश्चिमलाई मैले सपोर्ट गरेको छु। उहाँ सरले लुम्बिनी लायन्स लुम्बिनी हो। ल सिधै जानु।